अब बाँकी खबर। निर्वाचन आयोगले पछिल्लो मन्त्रीमण्डल विस्तारले निर्वाचन आचार संहिता उल्लङ्घन भएको ठहर गर्दै निर्णय सच्याउन सरकारसँग आग्रह गरेको छ। राप्रपा प्रजातान्त्रिकबाट दुई राज्य मन्त्री थप गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सोमबार मन्त्रीमण्डल विस्तार गरेका थिए। आचार संहिता जारी भइसकेपछि भएको सरकार विस्तारले निर्वाचनको स्वच्छता मर्यादा र स्वच्छ प्रतिस्पर्धा कुण्ठित हुने, राज्यका संवैधानिक निकायहरूबीच संवैधानिक दायित्व बमोजिमका शक्ति सन्तुलन तथा पृथकीकरण सिद्धान्तको अवमूल्यन हुने आयोगको ठहर छ। भदौ 26 गते भएको सरकार विस्तार पनि निर्वाचन आचार संहिता विपरीत भएको आयोगको भनाई छ। धुर्मुस सुन्तली फाउन्डेसनको चौथो परियोजना अन्तर्गत रौतहटका बाढी पीडितहरूका लागि एकीकृत नमूना बस्ती बनाउने भएको छ। हास्य कलाकार सीताराम कट्टेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तलीका साथै बस्तीकै 107 वर्षीय राम कलिया देवी हजराले आज बिहान संयुक्त रूपमा चन्द्रपुर नगरपालिका 8 स्थित सन्तपुर गाउँमा नमुना बस्तीको शिलान्यास गरेका हुन्। बाढीका कारण सन्तपुरको पिछडिएको समुदाय बढी मारमा परेकाले उनीहरूका लागि बस्ती निर्माण गर्न लागि सीताराम कट्टेलले जानकारी दिए। हामी रौतहट झरेका छौँ, हिजोको दिनमा पनि यही रौतहटमा हामी सरसफाई अभियान लिएर आएका छौँ। यही रौतहट जिल्ला बाढीले डुबान भइसकेपछि विभिन्न राहतका पीडितहरूको पीडालाई मेन पट्टी लगाउनका लागि तराई झरेको थियो। सन्तपुरका 45 बाढी पीडितका लागि धुर्मुसको जन्मदिन पारेर निर्माण सुरु गरिएको बस्ती आगामी माघ 24 गतेसम्म समुदायलाई हस्तान्तरण गर्ने योजना फाउन्डेसनको छ। साथै बस्ती निर्माणका लागि जम्मा 5,75,00,000 रुपियाँ लाग्ने अनुमान छ। परियोजना अन्तर्गत 45 घर, मन्दिर, सामुदायिक भवन, भ्यू टावर, सार्वजनिक धारा र शौचालय निर्माण गर्ने योजना छ। सन्तपुरमा माझी, मुसहर, दुसात, लोहार, हजाम जातिका मानिस बसोबास गर्दछन्। मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार तथा पारदर्शिताको माग गर्दै आएका डाक्टर गोविन्द केसीले यही असोज 20 गतेदेखि 12 पटक अनसन बस्ने घोषणा गरेका छन्। सर्वसाधारण नेपालीको हित विपरीत चिकित्सा शिक्षा ऐन पारित गर्ने साँठगाँठ भइरहेको भन्दै डाक्टर केसीले अनसनसहित सङ्घर्षका कार्यक्रम घोषणा गरेका हुन्। केसीले माथिमा प्रतिवेदन अनुरूप परिमार्जन गरेर तत्काल चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने, मेडिकल माफियासितको मिलेमत्वमा एमबिबिएसका लागि सरकारले तोकेको भन्दा 10,00,000 बढी शुल्क अवैध रूपमा निर्धारण गर्ने काठमाडौँ विश्वविद्यालयको निर्णय तत्काल खारेज गर्नुपर्ने, त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन राजेन्द्र कोजुलाई बर्खास्त गर्नुपर्ने माग राखेका छन्। साथै बर्खास्त गरिएका आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कामाथि छानबिन र कारवाही गरिनुपर्ने लगायत चार बुदे माग पनि केसीले थपेका छन्। 11 पटक अनसन बसिरहेका बेला तराईमा बाढीले नोक्सान पुर्याएपछि डाक्टर केसीले अनसन स्थगित गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। मेक्सिको पुएब्ला राज्य केन्द्रबिन्दु भएर 7.1 रेक्टर स्केलको शक्तिशाली भूकम्प भएको छ। भूकम्पले मोरेलोस, पुएब्ला र मेक्सिको सिटीमा बढी क्षति पुर्याएको छ। भूकम्पका कारण अहिलेसम्म 240 भन्दा बढी मानिसको मृत्यु भएको त्यहाँका सुरक्षाकर्मीले बताएका छन्। भूकम्पका कारण मृत्यु हुने मध्ये 54 मोरेलोस राज्यका छन्। त्यस्तै पुएब्लामा 26 र मेक्सिको सिटीमा 30 मृत्यु भएको पुष्टि भएको छ। भूकम्पका कारण धेरै भवन भत्किएको र भत्किएका भवनमा मानिस फसेकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने बताइएको छ। अहिले पनि भूकम्प गएको स्थानमा उद्धार तथा राहतको काम भइरहेको छ। भूकम्पपछि मेक्सिको सिटीको विमानस्थल बन्द गरिएको छ भने भवनहरू खाली गरिएका छन्। राजधानी मेक्सिको सिटीबाट 120 किलोमिटर टाढा पुएब्ला राज्यको एटेन टिङ्गो केन्द्रबिन्दु भएर भूकम्प गएको हो। यसअघि पनि गत सेप्टेम्बरको पहिलो साता गएको 8.1 म्याग्निच्युडको भूकम्पका कारण कम्तीमा मेक्सिकोमा 90 मृत्यु भएको थियो। दक्षिण भारतीय राज्य तमिलनाडुको विधानसभाले 18 सांसदलाई निलम्बन गरेको छ। सभामुख पी धनपालले कानून विपरीत आफूहरूलाई अयोग्यको बिल्ला भिराएको भन्दै ती सांसदले भने मद्रास उच्च अदालतमा निवेदन दिएका छन्। सत्ताधारी दल अन्ना द्रविडा मुनेन्त्रा खाज घामका ती सांसदहरू मंगलबार अदालतको ढोका ढकढक्याउन पुगेका हुन्। सांसदहरूको निवेदन उप सम्भवतः बुधबार सुनवाई हुने बताइएको छ। राज्यका गभर्नरलाई निलम्बित सांसदले लेखेको पत्रमा समेत वर्तमान मुख्यमन्त्रीले जनताको विश्वास गुमाएको दावी समेत गरिएको छ। यद्यपि अयोग्य ठहर गरिएका 18 सांसदले दल छोडेको वा कुनै अर्को दलसँग एकता प्रक्रियामा समाहित भएको स्पष्ट पाएका छैनन्।
गत वर्ष आकस्मिक रूपमा उक्त दलको सर्वोच्च नेत्री जयललिताको निधन भएपछि तमिलनाडुको सत्ताधारी दलमा विभाजन देखिएको छ। विनाशकारी शक्तिशाली आधी मारिया भर्जिन आइल्यान्ड र प्युर्टो रिको तर्फ प्रवेश गरेको अमेरिकी मौसम विभागले जनाएको छ। सुरुमा चौथो तहमा रहेको आधी मारिया क्रमशः शक्ति आर्जन गर्दै 280 किलोमिटर प्रति घण्टाको गति लिएर पाँचौं तहको बनेको थियो। प्युर्टो रिको प्रशासनले नागरिकहरूलाई सुरक्षित ठाउँमा जान आह्वान गरेका छन्। आधी मारिया सोमबार डोमिनिका पुग्दा त्यहाँ 90% भन्दा बढी सम्पत्तिमा क्षति पुगेको थियो। मारियाले समेत शक्तिशाली आधी अर्माकै स्वरूपको क्षति पुर्याउन सक्ने अनुमान गरिएको छ। सुरक्षा अधिकारीले अर्माले मच्चाएको विनाशबाट यत्रतत्र छरिएका वस्तुहरू मारियाले उडाएर खतरा बढाउन सक्ने बताएका छन्। प्युर्टो रिकोमा सयौँ आश्रय स्थलहरू खडा गरिएको भए पनि मानिसहरूले त्यसलाई गम्भीर रूपमा नलिए ठूलो क्षति हुन सक्ने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राष्ट्रसङ्घको महासभामा गरेको सम्बोधनको केही सदस्य राष्ट्रले निन्दा गरेका छन्। राष्ट्रपति ट्रम्पले महासभा सम्बोधनमा इरान र उत्तर कोरियाको परमाणु कार्यक्रमको आलोचना गर्दै ध्वस्त पार्ने चेतावनी दिएपछि उनको सम्बोधनको आलोचना भएको हो। इरानका विदेश मन्त्रीले राष्ट्रपति ट्रम्पको धारणा परापूर्वकालीन भएको तथा यो राष्ट्रसङ्घको औपचारिक धारणा नभएको बताए। उत्तर कोरियाले राष्ट्रपति ट्रम्पको सम्बोधनका बारेमा हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। ट्रम्पले राष्ट्रसङ्घको महासभामा आफ्नो पहिलो सम्बोधन गर्दै उत्तर कोरिया पूरै विश्वको निम्ति खतरा बनेको बताएका थिए। उत्तर कोरियालाई परमाणु अस्त्र बनाउन दिनु कसैको स्वार्थमा नरहेको भन्दै प्योङयाङले परमाणु निशस्त्रीकरण गर्नुपर्ने बारे बुझ्ने बेला आएको बताउँदै आएका छन्। ट्रम्पले प्योङयाङले खतरा उब्जाइरहे अमेरिका सामु उत्तर कोरियाको पूर्ण विनाश गर्नुबाहेक अन्य विकल्प नहुने बताएका थिए। चीनले भने धम्की र वाक युद्धले कोरियाली प्रायद्वीपमा उत्पन्न तनाव समाधान नगर्ने बताएको छ। अबको पालो एभेन्यूज आर्ट स्पोर्ट्सको एएफसी अन्डर 16 फुटबल च्याम्पियनसिपको छनौट चरणको खेल आजबाट काठमाडौँको हलचुक स्थित एपिएफ रङ्गशालामा सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेलमा आज भारत र प्यालेस्टाइन भिड्नेछन्। अर्को खेलमा नेपाली कठिन प्रतिद्वन्दी इराकसँग खेल्नेछ। नेपाल र इराक बीचको खेल सात दोपाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा दिउँसो 3:30 सुरु हुनेछ। नेपालले आफ्नो दोस्रो खेलमा शुक्रबार भारतको सामना गर्नेछ भने तेस्रो तथा समूहको अन्तिम खेलमा आइतबार प्यालेस्टाइनसँग खेल्नेछ। समूह डीमा आयोजक नेपालसहित भारत इराक र प्यालेस्टाइन सम्मिलित प्रतियोगिताको समूहको शीर्ष स्थानमा रहने टोली सन् 2018 एएफसी अन्डर 16 फुटबल च्याम्पियनसिपका लागि छनौट हुनेछ। यसअघि नेपाली टोलीले छनौट चरण पार गरे पनि बढी उमेरका खेलाडी खेलाएको कारण प्रतियोगिताबाट बाहिरिएको थियो। नेपालले अहिलेसम्म 3 पटक छनौट चरण पार गरिसकेको छ। एउटै समूहमा रहेका इराक 9 र भारत 7 पटक छनौट भइसकेका छन्। साफ अन्डर 18 च्याम्पियनसिप अन्तर्गत आज नेपाल र आयोजक भुटान भेट्दैछन्। भुटानको चाङलिङ मिथाङ रङ्गशालामा अपराह नपाउने 4 बजे खेल हुने कार्यक्रम छ। पहिलो खेलमा भुटानले मालदिप्सलाई हराएर विजय सुरुवात गरिसकेको छ। नेपाल र भुटान बीच गत संस्करणको च्याम्पियनसिपमा नेपालले भुटानलाई 3-1 गोल अन्तरले पराजित गरेको थियो। नेपालसँगै आयोजक भुटान भारत मालदिप्स र बङ्गलादेश गरी 5 टिम बीच राउन्ड रोबिनको आधारमा च्याम्पियनसिपमा प्रतिस्पर्धा हुँदैछ। नेपालले असोज 6 गते मालदिप्स, बङ्गलादेश विरुद्ध असोज 9 गते र भारत विरुद्ध असोज 11 गते प्रतिस्पर्धा गर्दैछ। स्पेनिस ला लिगामा बार्सिलोनाले ऐबरलाई पराजित गरेको छ। गैराती भएको खेलमा बार्सिलोनाले मेसीको ह्याट्रिक सहित 4 गोलको सहयोगले ऐबरलाई 6-1 गोलले पराजित गरेको हो। बार्सिलोनाको घरेलु क्याम्प न्यूमा भएको खेलमा मेसीले 20 मिनटमै पेनाल्टीबाट पहिलो गोल गरेका थिए। उनले दोस्रो हाफमा 3 महत्त्वपूर्ण गोल गरे। मेसीले 59, 62, 87 मिनटमा गोल गरेका हुन्। गैरातीको खेलसँगै बार्सिलोनाका अर्जेन्टिनी सुपरस्टार लियोनल मेसीले क्याम्प न्यू मैदानमा 300 भन्दा बढी गोल गर्ने इतिहास रचेका छन्। बार्सिलोनाका लागि यसै सिजन अनुबन्धित भएका पाउ लिन्होले हेडिङबाट 38 मिनटमा दोस्रो गोल गरे। अर्को गोल डेनिस सुआरेजले 53 मिनटमा गरे। ऐबरका एनरिचले दोस्रो हाफको 57 मिनटमा गोल फर्काएका थिए। बार्सिलोनाले 5 खेल सबैमा जित निकाल्दै अङ्क तालिकामा 15 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ।
युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ खबर भित्रको खबरका लागि हेर्दै रहनु होला एबी न्यूज खबर नमस्कार एबी न्यूज एट